हेलो गाइज वेलकम टु ब्याक माई च्यानल कासुका राईमा म सन्चै छु र आशा गर्दछु तपाईहरु पनि सन्चै हुनुहुन्छ। आजको अगाडि थम्बनेल देखेर तपाईले थाहा पाइसक्नु भइसकेको छ कि आज कुन टपिकमा कुरा हुँदैछ। थम्बनेल कसरी बनाउने। यदि भिडियो जति राम्रो भए पनि थम्बनेल राम्रो भएन भने भिडियोमा लाइक भ्युज आउँदैन। त्यसैले थम्बनेल राम्रो बनाउन सिकौं। सर्वप्रथम त्यसलाई थम्बनेल बनाउनको लागि युज गर्नुपर्ने हुन्छ हाम्रो प्ले स्टोरबाट पिक्सल ल्याब। र मैले पहिले नै पिक्सल ल्याब डाउनलोड गरेको हुनाले म पिक्सल ल्याब ओपन गर्न जाँदैछु। यसको लागि के गर्नुपर्ने हुन्छ भने पहिले 3 डट गर्नुस् र इमेज यसमा कस्टममा ओके गर्नु, त्यसपछि युट्युब थम्बनेलमा ओके गर्नु, त्यसपछि ओके गर्दिनु। त्यसपछि यसलाई अहिले डिलिट गर्दिनुस्। यसलाई अहिले हामीले डिलिट गर्दिम। सो अब हामीले यहाँनेरि कलर चुज गर्नुपर्ने हुन्छ। र कलरको लागि तपाई आफ्नो कलर लिन सक्नुहुन्छ। म ब्ल्याक कलर लिन्छु। ओके मैले ब्ल्याक कलर लिए। त्यसपछि प्लसमा क्लिक गरे। प्लसमा क्लिक गरेर फ्रम ग्यालरीमा गए। फ्रम ग्यालरीमा गइसकेपछि म एउटा फोटो लिँदै छु र त्यसलाई क्रप गरेर यसरी ओके यसलाई मैले यहाँनेरि राखे। त्यसपछि यहाँनेरि लक गर्दिए। अब फेरि म फ्रम ग्यालरीमा जाँदै छु र मैले यहाँनेरि एउटा यसरी अर्को पिक्चर लिएर यसलाई सिधा राखे। ठीक छ। तपाईहरुलाई यदि राख्न मन लाग्छ भने राख्नु, नराख्न मन लाग्छ भने नराख्नु। त्यो तपाईहरुको इच्छा हो। सो यहाँबाट हामीले यसलाई ब्याक पछाडी ब्याक राख्न सकिन्छ यसरी टु ब्याकमा गएर। ओके यो सेट भयो। त्यसपछि फेरि यसलाई लक गर्दिने। अनि त्यसपछि हामी जान्छौं शेपमा। यो यसरी शेप बनाउने, यहाँ यसरी राख्ने र यसको अब कलर गर्नुपर्ने हो। तपाईहरुलाई कुन कलर गर्न मन लाग्छ तपाईहरु त्यही कलर गर्नु। यसको कलर मैले यसलाई अहिले येल्लोमा राख्छु है। तपाईहरु केमा राख्नुहुन्छ त्यो तपाईहरुको इच्छा अनुसार हुन्छ। सो मैले यसलाई यहाँ यसको कपी गरेर म अर्को लिन्छु। फेरि त्यो यहाँ राखे। यसको कपी गरेर मैले यहाँ राखे। यसरी यो यसरी मिलाउनुहोस्। यसलाई पनि यो यसरी मिलाउनुहोस्। त्यसपछि तपाईहरु जानुहोस् फेरि यसलाई कलर गर्नुहोस्। अब तपाईहरुलाई कुन मन पर्छ तपाईहरु त्यही कलर गर्न सक्नुहुन्छ। मैले यसमा रेड कलर राखे। सो यसरी यसलाई अलिकति यसरी थोरै मिलाउनुहोस् र यसरी थोरै मिलाएर यसरी राख्नुहोस्। सो यहाँ लक गर्नुपर्ने हुन्छ। यसरी लक गर्दिनुहोस्। ओके लक गरिसकेपछि अलि मिले छैन जस्तो लाग्यो मलाई। सो यसरी अलिकति थोरै मिलाउनुहोस् यसरी। ओके लक भयो यो। यसरी थोरै मिलाएर ओके यसरी थोरै मिलाएर यहाँनेरि लक गरिदिनु पर्ने हुन्छ। यसरी लक गरिदिएपछि अब यहाँनेरि के लेख्नु पर्ने हो त। यहाँनेरि टेक्स्ट ओके डबल क्लिक गर्नुहोस् र यहाँ थम्बनेल कसरी बनाउने मेरो जस्तो थम्बनेल। ओके मैले यहाँनेरि लेख्छु मेरो सरी यहाँनेरि अरु नै गयो। ओके यहाँनेरि मेरो जस्तो क्लिक गर्नुहोस् र ओके यसलाई यहाँनेरि राखिदिनुहोस्। यसलाई अब सेतै छोड्नुहोस्। अब फेरि यहाँनेरि क्लिक गर्नुहोस् डबल अनि यसलाई हटाउनुहोस् र यहाँ लेख्नुहोस् ओके थम्बनेल भइसक्यो। ओके थम्बनेल यहाँनेरि राख्नुहोस्। अब यसलाई कुन कलर गर्नु मन लाग्छ त थम्बनेल तपाईहरुलाई त्यही कलर गर्न सक्नुहुन्छ। यहाँनेरि जानुहोस् कलर मैले ब्ल्याक राखे किनकि यो ब्ल्याकमा राम्रो देखिन्छ। सो अलिक ठुलो बनाउनुहोस् थम्बनेल।
धेरै ठुलो पनि बनाउने होइन, ठ्याक्कै यो भित्र अट्ने बनाउने। यो मेरो जस्तो अलिक सानो भयो, थम्बनेल ठुलो भयो। ओके, यसलाई लक गरिदिनुहोस्। यसलाई लक गरिसकेपछि मेरो जस्तो थम्बनेल, अब यहाँ फेरि क्लिक गर्नुहोस्। अब यहाँनिर यसलाई क्लिक गर्नुहोस्। ओके, यसलाई यहाँनिर कसरी यसरी यहाँनिर कसरी अलिकति मिलाएर राख्नुपर्ने हुन्छ अनि मात्र राम्रो देखिन्छ। सो मेरो जस्तो थम्बनेल। ओके, यसलाई पनि यहाँनिर डन गर्नुहोस्। म तपाईहरुलाई सिकाउनको लागि मात्र यसरी गरिरहेको छु, नभए मलाई थम्बनेल बनाउन धेरै टाइम लाग्छ। सो तपाईहरु यहाँ देखेर आफूले नि गर्न सक्नुहुन्छ। यहाँनिर मेरो जस्तो थम्बनेल कसरी अब यहाँ तल बनाउने। ओके, यसरी बनाउने आयो। डन गरिदिनुस्। यसलाई अलिकति ठुलो बनाउनुहुन्छ, सानो बनाउनुहुन्छ। बनाउने कसरी। ओके, यसलाई यहाँ अलि सानो बनाइदिनु। डन। र यसलाई यहाँ अलिकति ठुलो गरिदिने। यसरी बनाउनुस्, अलि राम्रो देखिन्छ। ओके, यसलाई लक गरिदिने। यति भइसकेपछि हाम्रो आधी काम भयो। कसरी बनाउने। अब यसमा तपाईहरुले यहाँ गएर फ्रम ग्यालरीमा गएर मैले यहाँ पहिले नै बनाइसकेको छु। यसलाई यसरी डन गरिदिने। यसरी राख्न सक्नुहुन्छ। यो यसरी राख्न सक्नुहुन्छ तपाईहरुले पनि। म कपी गर्छु फेरि यसलाई अनि यसरी मिलाएर राख्छु। ओके, अब यति गरेपछि यसलाई पनि लक गरिदिने। लक गरिसकेपछि फेरि म फ्रम ग्यालरीमा जाँदैछु। फ्रम ग्यालरीमा गइसकेपछि म यहाँनिर युट्युबको लोगो राख्छु। यसरी मिलाएर यसरी युट्युबको लोगो राख्नुस्। यसरी। ओके, त्यसलाई चाहिँ यसरी हामी, किनकि हामी युट्युबको बनाउँदैछौँ भने यसरी अलि सानो बनाएर ओके यसरी राख्न सक्नुहुन्छ तपाईहरु। ल, यसलाई पनि लक गरिदिनुहोस्। यति गरिसकेपछि हामी यहाँ जाँदैछौँ। यति गरिसकेपछि तपाईलाई अब अझै अरु केही गर्न मन लाग्छ त्यो तपाईको अनुसारले के गर्न सक्नुहुन्छ, के बनाउन सक्नुहुन्छ थम्बनेल। अझै यसमा विभिन्न थोक हालेर सक्नुहुन्छ। जस्तै म अब यहाँनिर यहाँ गए। यहाँ गइसकेपछि मैले यहाँबाट इमेज लिने, यो इमेज लिए। तपाई आफ्नो इच्छा अनुसार अरु हाल्न सक्नुहुन्छ इमेजले। ओके गरे मैले। यसलाई यहाँनिर लिएर आए, यहाँ ठुलो बनाए। सो यसरी तपाईहरु पनि गर्न सक्नुहुन्छ। यसरी तपाईहरु पनि बनाउन सक्नुहुन्छ। यो तपाईको इच्छा। पिक्सल ल्याबबाट आफूलाई मन लागेको, आफूलाई मन चाहेको तपाईले बनाउन सक्नुहुन्छ कसरी बनाउने भनेर। त्यसपछि अब यसलाई सेभ गर्ने पालो। सेभ गर्ने यहाँ बक्समा जानुस् अनि यहाँ सेभ इमेजमा जानुस् र कस्टममा थिच्नुस्। कस्टममा चाहिँ अल्ट्रामा थिच्नुस्। त्यसपछि सेभ टु ग्यालरीमा थिच्नुस्। यति भइसकेपछि तपाईको सेभ हुन्छ। यस्तै अरु भिडियोहरु जान्नको लागि मेरो भिडियोलाई सब्स्क्राइब गर्नु, लाइक, कमेन्ट गरिदिनु होला। यसरी तपाईहरु पनि बनाउन सक्नुहुन्छ। ओके, थ्यांक यू। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।